हामीलाई थाहा छ संविधान तह संसदको अवधि आगामी माघ 7 गतेसम्म मात्रै हो। आगामी माघ 7 गतेभित्र 3 तहको निर्वाचन सम्पन्न गरी देशलाई संवैधानिक तौरबाट राजनीतिक स्थिरता र आर्थिक उन्नतितर्फ डोर्याउनु अहिलेको हामी सबैको महत्त्वपूर्ण जिम्मेवारी हो। यसतर्फ राजनीतिक दलका शीर्ष नेताहरूले गरिरहेको पहलको डमी सराहनीय भए पनि अझै पर्याप्त छैन। असन्तुष्टिहरूलाई वार्ता र संवादको माध्यमबाट छिटो सम्बोधन गरेर सबै पक्षलाई संविधान कार्यान्वयनको मूल धारमा ल्याउन म सरकार प्रमुख प्रतिपक्ष लगायत सबै राजनीतिक दलहरूलाई विशेष आग्रह गर्दछु। नयाँ संविधानले सम्पूर्ण उत्पीडित समुदायको सन्दर्भमा विगतका कुनै पनि संविधानहरूभन्दा निकै क्रान्तिकारी व्यवस्थाहरू गरेको छ।